তোমার নাম কি বুয়া? মেরা তুলসীদাস শ্রেষ্ঠ। তুলসীদাস শ্রেষ্ঠ কত বর্ষ হনুভো? মাইল 84। 84 বর্ষ। আর তোমার কো? নাম বড় নাম বর্ষ 81। 81 বর্ষ হনুভো। অইলে কত ভাই দাজু ভাই হনুন ছ? এই তিন ভাই মাত্র। তিন ভাই মাত্র। তিন ভাই মাত্র। अनि पहिला मधेसमा पनि थियो, बित्दिसक्यो। हजुर। उसको भतिजीहरू 70-80। अनि भूकम्पले कस्तो असर गर्यो तपाईँहरूलाई पहिला? भूकम्पले घर भत्कित थियो। त्यहाँ माथि थियो घर? हजुर। घर भत्क्यो? हजुर। अनि घर भत्केपछि कसरी बस्नुभयो त? कहाँ बस्नुभयो? कसले सहयोग गर्यो? कटेरा बस्नु। यही कटेरामा? बस्नु पनि मान्छु पनि। ए अनि अहिले त यो छाप्रोहरू बनाउनु भएको रहेछ, कसले बनाइदियो? छाप्रोहरू बनाएको अब यो बनाइदिएको, अर्को विदेशीले बनाइदिएको। विदेशीले बनाइदिएको, यहाँको बनाएको होइन। अनि अहिले यो सरकारसँग तपाईँले यो भूकम्प पछि मान्छेहरूले सम्झौता गराएको छ नि 3 लाख रुपियाँको लागि, तपाईँले गर्नुभएको छ त? होइन, हाम्रो त आएन यो झन्डी आएन। अलिक दुःख पर्दा यो जग्गा बेच्दिउँ, लालपुर चाहिँ भएन, अनि दिएन। ए भनेपछि तपाईँसँग लालपुर्जा नभएको कारणले भएन? ए के भन्नुहुन्छ त सरकारलाई? अब लालपुर्जा नभएकै कारणले तपाईँ भूकम्प पीडित त हो होइन, पाउनु भएको छैन, के भन्नु मन लाग्छ सरकारलाई? के भन्नु त अब उहाँले दया मायाले दिनुभएको छ भने हात थापिने काम त अब पाइँदैन त भनिदिनु भन्ने चुपलाहरू भनिदिने काम अब के हाल्ने हो? तेरो केही पनि छैन भनेपछि त। अनि उमेरले पनि अलि पाएको भइसक्नुभयो, अब तपाईँहरू दैनिक यहाँ खाना बनाउने, खुवाने, गाईबस्तु पनि पाल्नु भएको रहेछ होइन, कसरी गरिरहनु भएको छ, कसले गर्छ? के होला, एउटा सोभितको लागिबाट पनि त्यो गाईहरू पालेको छ, एउटा सोभित। बिहान उठेदेखि बेलुकासम्म के काम गर्नुहुन्छ तपाईँहरू? अब यसै त हो नि, अब बस्तुलाई यसो घाँस पानी, आफूले पकाउने खाने, त्यही हो। अहिले के कमै खेती गर्नु, यसो खेता त लाउनु पऱ्यो। ए मकै सकै गोड्नुहुन्छ आफै? अलिअलि आफूले गोड्नु नसके अरूलाई राम्रो छ मजुरलाई दिएर। ए गाई कतिवटा छ? गाई सानो ठुलो गाई 5 वटा। 5 वटा छ। दुध दिन्छ? दिन्छ। दुध दिन्छ। एउटा ब्याउने छ, अनि बाख्रा कस? बाख्रा। ए अनि घर खर्च कसरी चलिरहेको छ त बुवा? पोट पलाएर त बाख्रा निकै नै पालिन्थ्यो, बेचिन्थ्यो, आउँथ्यो, अनि वृद्ध भत्ता पनि आउँथ्यो। अन्त अब अहिले वृद्ध भत्ता पनि आएन, अलि खर्च त अलिक दुःख दुःखै छ। ए वृद्ध भत्ता त किन नआएको होला त? आउला नि त। किन किन कति भयो नपाएको? दसैँ अघि दिएको थिएँ, त्यहाँ दिएको थिएँ। ए त्यही त। अनि अब घर बनाउनको लागि के छ त तपाईँको योजना? कसरी बन्ला घर, के सोच्नु भएको छ? अब जिन्दगी कसरी अगाडि बढ्छ होला त? कसरी कसरी अब आफ्नो धन छैन, अनि बनाउँछु मात्रै भनेर भएन, सरकारले दिए मात्रै बनाउनु, नत्र सकिँदैन। नत्र यहीँ बस्ने, यहीँ टहरामा। अनि अहिले चुनावमा भोट हाल्नुभयो? ए अनि को मान्छेहरू आएको थिए तपाईँको घरमा नेताहरू? ए अनि अरू बेलामा आउँछ नि, आउँदैन नि त? आउँदैन, किन भोट पाइसकेपछि अनि किन? अनि आफै जानुभयो कि कसरी जानुभयो? आफै गाडी लिएर आएर। अनि लय मात्रै कि ल्याइदिए पनि? ल्याइदिए पनि, ल्याइदिए पनि। ए अनि कस्तो अब तपाईँले भोट हालेर के हुन्छ, कसरी किन भोट हाल्नु हाल्नु भएको, कसलाई तपाईँले भोट हाल्नुभयो होइन? अनि अब तपाईँको यहाँ चुनाव भनेका छन् होइन, अब तपाईँहरूकै ठाउँका मान्छेहरूले यहाँका प्रतिनिधित्व गर्छन्, अब हाम्रो हामीलाई मलाई सहयोग गर्छ जस्तो लाग्छ कि के छ त? गर्नुलाई भन्नु भन्छ भन्नु मुखले दिए त आश छ कि छैन? दिए त आश हुन्थ्यो, गर्ला जस्तो लागेको छ कि छैन त? खै गर्ला कि जस्तो पनि छ मुखले त। ए उसको काम सम्पन्न भइगयो, नगारे पनि भइगयो। अनि दुःख बिमार पर्दा उपचारहरू कसरी गर्नुभएको छ? घर खर्च खै अब यहाँभन्दा अघि आजादी गरेको छु, अब योभन्दा पछि अब के हो कसो के जान्नु। अनि दाई कति भयो थला परेर बस्नु भएको? अनि 3 वर्ष। 3 वर्ष भयो? 3 वर्षदेखि तपाईँहरूले स्याहार सुसार गर्दै आउनु भएको छ? ए हिँड्ने डुल्ने गर्न सक्नुहुन्न? खाने मात्रै? अनि दिसा पिसाब? दिसा पिसाब कोपाराले ल्याएछ गर्नुहुन्छ त्यहाँ? ए
तपाईहरु तीन दाजुभाइ पहिले देखि सँगै हैन त सँगै जन्मे देखि अहिले सम्म आफन्तहरु अरु कोही को हुनु कोही पनि छैन आफन्त अनि त्यो यसरी दाजुभाइ त अर्काको दाजुभाइ त छुट्टिने छुटेर बस्ने झैझगाड हुने त्यस्तो हुन्छ भनेका छन् तपाईकोमा त यस्तो मिलेर बस्नु भएको छ के कारणले होला बिहे गरेन बिहे नगरेपछि अनि अर्का छोरी ल्याएपछि अनि झैझगाड हुने त भन्नु तिनै दाजुभाइले बिहे गर्नु भएन दाजुभाइले बिहे गरेछ ए केही कारण थियो कि केही थियो बुवा ए गर्न मन लागेन अब आफ्नो आफ्नो दाजुहरू पनि दुईवटा हुँदाखेरि परिवार हुँदाखेरि पनि उनीहरूको झगडा भएर झगडा हुनाले यस्तै हुने रहेछ भन्ने बिचबाट आँखा चुप लाएर बस्यो ए अहिले कस्तो लाग्छ त अहिले राम्रो ठिकै गरे जस्तो लाग्छ कि ठिकै छ जस्तो लाग्छ दाजुभाइ त साथ साथ छौ नि त होइन अहिले सहयोग गरिरहेछौँ ए हुन्छ त अरू केही भन्नु छ ल हस् भयो है त हस् धन्यवाद